गत वैशाख तेह्रमा तत्कालीन केन्द्र सरकारले झापाको गिरीबन्धु टु टी स्टेटका नाममा रहेको जग्गा सट्टापट्टा गर्न पाउने कानुनी व्यवस्था गरिदियो कानुन नै संशोधन गरेर गरिएको सो व्यवस्थाप्रति प्रदेश एक सरकारले विरोध मात्रै जान निर्णय ने? उल्टाउन सङ्घलाई पत्राचार गर्ने निर्णय गत सोमबार मन्त्री परिषदबाटै गर्यो प्रदेश एक सरकारको उक्त निर्णयले सङ्घीय सरकार, सरकार अन्तर सरकारी समन्वय नगरी तल्ला तहको क्षेत्राधिकारभित्र प्रवेश गरेर सङ्घीयताको मर्म कुल्चिरहेको छ भन्ने दृष्टान्त पेश गरेको छ गत सोमबार बसेको प्रादेशिक मन्त्री परिषदको बैठकले विभिन्न निर्णयमध्ये गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने ओली नेतृत्वको सङ्घीय सरकारको निर्णयलाई खारेज गर्न र त्यसो गर्न मिल्ने गरी संशोधन गरिएको कानुन पूर्वावत अवस्थामा ल्याउन माग गर्ने निर्णय गर्यो देश सङ्घीयतामा गइसके पछाडि भूमि सम्बन्धी अधिकार तिनवटै तहको सरकारको साझा सूचीमा पर्छ र स्थानीय तह र प्रदेशको सरकार पनि हुन्छ यस्ता विषयहरूमा किनभने स्थानीय तह र प्रदेशलाई कुनै पनि द मतलब प परामर्श नगरिकन सहमति नगरिकन सङ्घीय सरकारले जुन एउटा चाहिँ एउटा नीतिगत भ्रष्टाचार हुने खालको जुन एउटा गलत निर्णय गरेको छ यो संविधान विपरीत पनि छ त्यस कारणले गर्दाखेरि हामीले चाहिँ संघीयतालाई संस्थागत गर्नको निम्ति पनि र मर्म अनुसारका निर्णय गर्न पनि चाहिँ यस्ता खालका कुनै पनि ऐन बनाउँदा होस् नियमावली बनाउँदा होस् या चाहिँ मन्त्री परिषदबाट निर्णय गर्दा होस् सरकारवाला स्टेक होल्डरहरू र खास गरेर चाहिँ तल्लो तहको सरकार जो चाहिँ संविधानमै साझा सूचीमा यस्ता कुरा राखेका छन् साझा सूचीको बारेमा छलफल गरेर मात्रै ऐन बन्नु पर्यो नियमावली बन्नु पर्यो र मन्त्री परिषदहरूबाट निर्णय यसरी हुनु पर्यो भने एउटा नीतिगत हिसाबले पनि हामीले चाहिँ सुझाउन खोजेका छौँ सङ्घीय सरकारले संविधानले तीन तहका सरकारको अधिकार र कार्यक्षेत्र छुट्याएको छ तीन तहको विकास कार्यक्रम आयोजनाको वर्गीकरण तथा बाँडफाँड सम्बन्धी कार्यविधि दुई हजार छयत्तर नै बनाइएको छ कार्यविधिले कतिपय विषयमा तिनै तहका सरकारबीच समन्वय हुनुपर्छ भनिए पनि सङ्घीय सरकारले तल्ला तहका सरकारसँग समन्वय नगरी आफू अनुकूल निर्णय गरिरहेका छन् जुन निर्णयको विरोधमा प्रदेशको मन्त्री परिषदले नै पहिलोपटक विरोध जनाउँदै निर्णय उल्ट्याउन केन्द्र सरकारलाई लिखित रूपमै आग्रह गरेको हो प्रदेश सरकारको यो निर्णय सही भएको जानकारहरू बताउँछन् मैले उद्योग कारखाना खोज्छु भनेर होइन त्यो हदबन्दी भन्दा बढी जग्गा मैले काठमाडौँ भ्यालीमा राखेँ अनि त्यसको धेरै समयपछि त्यसको भ्यालु बढी हुनाले मैले अन्त स्थानान्तरण गर्छु एकदम दूरदराजमा लन्छु भनेर त मिलेर नि कतिपय कुराहरू होइन त्यस कारण यहाँ ठुलो करप्सन भएको छ यस्तो गर्न हुँदैन त्यस कारण प्रदेश सरकारले जे गरेको छ कम्तीमा उसले त्यही बेलामा सल्लाह नै गर्थ्यो क्या यसरी गर्ने भन्ने त यहाँ त अब यो यसरी अब त्यति मात्रै नि एनमा पनि राखियो होइन कतिपय कुराहरू अनि क्याबिनेटको तजबिज दियो क्या त्यसले गर्दाखेरि त्यहाँ के चाहिँ केही समथिङ इज रङ भन्छ नि त्यसले गर्दाखेरि त्यहाँभित्र चाहिँ केही लुकेको छ होइन त्यस कारण मैले यसलाई करप्सन नै भन्ने गर्छु प्रदेश सरकारले गरेको निर्णय ठिक छ एकदम ठिक छ प्रदेश सरकारले कम्तीमा प्रदेश सरकारले आफ्नो प्रेजेन्स पनि देखाउनु पर्यो कतिपय कुरा प्रदेश सरकारसँग प्रदे सल्लाह राय सल्लाह पनि गर्नु पर्यो पर मैले अघि भन्न खोजेको प्रतिस्पर्धी होइन कि हाम्रो संहिता मिलेर जाने हो कतिपय कुराहरू तल सोध्नुपर्छ सहकारै गर्नुपर्छ नेपालमा पहिलोपल्ट अभ्यास भइरहेको सङ्घीयतालाई सफल बनाउन तिनै तहका सरकारको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ तर सरकार सञ्चालनको जिम्मेवार ठाउँमा पुगेकाहरू नै संयतालाई कमजोर बनाउन भूमिका खेलिरहेका त छैनन् प्रदेशिक ब्युरोको सहयोगमा क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी ग्यालेक्सी फोके काठमाडौँ